छैन त्यही पनि जातले खाने हो मुखले पो खाने हो त हन कसरी चाहिँ तिमी मलाई मन पर्नु छोडेको छ फुक्का के कुरा गरेको हो भन अनि आफ्नो बुढो जस्तो सुकै गनाए पनि मिठो गनाए भन्न त नि आफूले मन पराएको मान्छे जस्तो सुकै भए पनि मन पर्छ आजकल त मलाई एउटा कुरा निकालेर नामर्द भन्न खोजे जस्तो लागिरहा तैँले मुखले नभने नि तेरो व्यवहारले थाहा हुँदैछ कस्तो कुरा गर्छ यो मान्छे तिमी मेरो बुढा त जस्तो सुकै मलाई मन पर्छ तर मन पर्यो भन्दैमा तिम्रो डब्लुमै गएर नाकेस्तरी त थाप्नु सक्दिन नि त हौ मन परेको मान्छेको डब्लु मात्रै नै एम पनि सुँगिन्छ तिमी सुरुमा कि आएर मेरो जस्तो नाक थापेर सुँग होइन अनि म सुँग्छु केटाकेटी जस्तो कुरा नगर यो रोन्दासँग 2 मिनट बसो भने अहिले यहाँ मारामार हुन्छ हे भगवान् मेरो र मेरो बुढीको जिन्दगी यो भडारीको जस्तो चाहिँ नहोस् है